केही दिन अगाडि हामीले गरेको एउटा भिडियो जहाँ एकजना दाई राम दाईको खुट्टा काटिएको थियो, त्यहाँनिर पुण्यजीले केही समय अगाडि 12,000 रुपियाँ 10,000 रुपियाँ पुण्यजीको तर्फबाट र राम तामाङको तर्फबाट 2,000 सहित गरेर 12,000 रुपियाँ यहाँ हस्तान्तरण भएको थियो। पुनः पुण्य सर सहयोग लिएर आइपुग्नु भएको छ। पुण्य सर स्वागत छ यहाँलाई फेरि हाम्रो मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। मैले सुरुवातमा राम दाईतिरबाट कुराकानीको सुरुवात गरेँ। तपाईँको पछिल्लो स्वास्थ्य अवस्था कस्तो छ? यो बिचमा तपाईँ अस्पताल जानुभयो, हामीले जानकारी पाए अनुसार तपाईँको चेक जाँचहरू भयो। कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था, अलिकति जानकारी गराइदिनुहोस् न। धेरैजनाले तपाईँको निम्ति विभिन्न तर्फबाट सहयोग गरिराख्नु भएको थियो, विभिन्न तर्फबाट शुभेच्छा गरिराख्नु भएको थियो। कस्तो लाग्यो तपाईँलाई, अथवा कस्तो भइराखेको छ तपाईँको स्वास्थ्य अवस्था, अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। मेरो गएँ अस्ति हस्पिटल, गएर यो चिर्यो काट्यो खोलेर यत्रो खोपी जत्रो बनाइदिएछ। अब त्यो दुखेर बस्नु हुँदैन, यी यो यसरी हालेर राखेको छु। यसलाई उकालो बनाएर राख न, उकालो बनाएर राख भन्छ, यसरी उकालो बनाएर राखिराखेको छु। दुखेर त्यो साह्रै भयो, अनि के गर्नु भनेर यसो गरेर राखिरहेको छु। अब सहयोग छैन, अब पैसा छैन। अस्ति जुन पुण्य सरले दिनुभएको दामले यति गरियो, अब छैन। फेरि कुनै मन्त्री भेट्न जानु आफ्नो ऊ छैन, आफ्नो भेट्दिने मान्छे छैन। अब त्यस्तो ऊ भएर साह्रै गाह्रो भइरहेछ। घर जान त सकिएको छैन, घर त झन् के गएर पो के गर्छु र, मैले कहाँ गएर के गर्छु र। कस्तो अहिले त्यति बेलाको भन्दा दुखाइमा केही कम भएको छ? औषधीहरू उपचारहरू गर्नु भएको छ के छ? औषधी त खाइरहेको छु, दुखाइ चाहिँ त्यस्तै नै हो, एकदमै ऊ नै भइरहेछ, चर्किरहेछ। त्यो अहिले झन् त्यहाँ गएर के अरे सुरक्षा हटिसलाई गएर त्यो ऊ गर्नु पऱ्यो, ड्रेसिङ गर्नु पऱ्यो भनेको आफैले गर्थेँ। उहाँ गएर ड्रेसिङ गर्नु पऱ्यो भनेको सबै खतल खतल गरेर कैँचीले यसो गरेर खतल दिन्छ, धन दुखेर मुर्छा परेर अहिले ठाडो बनाएर राख भने चाहिँ यस्तै उयो खाने काम यस्तै ठाडो भएर बस्नुपर्छ। हजुर, दुखाइ एकदम साह्रो छ, के गर्ने कसो गर्ने। जस्तो कि पुण्य, हजुर, उठेर बस्छु, कहिले कहिले सुत्छु, सुत्न नि हुँदैन। उठेर अब उठेर बस्नु नि धेरै बेर सक्दिनँ, बस्दाखेरि यो दुखेर चाको फिला नै दुखेर कता कहिले कोल्टे पर्छु, कहिले के गर्छु, चले चले हो यस्तै छ। हजुर, जस्तो कि पुण्य सर केही दिन अगाडि मात्रै हजुरले हजुरकै हातबाट हामीले 12,500 रुपियाँ सहयोग रकम हस्तान्तरण गरेका थियौँ। पुनः तपाईँ दाईलाई सहयोग गर्न आउनु भएको छ, किन फेरि सहयोग गर्नुपर्छ भन्ने लाग्यो हजुरलाई? अलिकति हाम्रो आम दर्शकहरूलाई हजुरको मनमा लागेको कुरा बताइदिनुहोस् न। म अस्ति आउँदा एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। तपाईँले भने जस्तै मेरो हातबाट उहाँलाई 12,500 रुपियाँ हस्तान्तरण गरिरहँदा मैले त्यतिखेर भनेको थिएँ यो रकम पर्याप्त होइन, यतिले त अड्को पड्को तेलको धुप अलिअलि औषधिको लागि सहयोग हुन्छ, र सकिन्छु भने म फेरि आउँछु। र मैले करजोरी बिन्ती गरेर संसारभरिका दयालु मनकारी व्यक्तित्वहरूलाई भनेको थिएँ कि उहाँको लागि मुठी खोलेर सहयोग गरिदिनुहोस् प्लिज। जस्तो यो क्यामराहरू, अनगिन्ती क्यामराहरूले तपाईँहरूले खिचिरहनु भएको छ, यो वास्तवमा कुनै पनि ठाउँको सहयोग वा दान, एक हातले दिएर अर्को हातले नदेखियोस् है भन्ने हाम्रो शास्त्रीय मान्यता छ। ल हेर्नुहोस् त, दुखेर उहाँलाई कस्तो खपिन सक्नु छ, तर यो देख्नुपर्ने रहेछ संसारभरि। जब तपाईँको क्यामराले देख्छ नि, तपाईँको क्यामरा मार्फत यो भिडियो अडियो प्रसारण भइसकेपछि दुनियाँले देख्छ। यो मेरो, म पुण्य गौतमको इन्डिभिजुअल पपुलारिटीको निम्ति, चिप पपुलारिटीको निम्ति गरिएको यो कर्म होइन। म तपाईँलाई भन्छु, एकाथरी मान्छे छन् एक रुपियाँ पनि गरिब दुखीलाई दान नगरिकन स्टन्ट गरेर दानी जस्तो नक्कली इमेज बनाउने पनि छन्। तर म के भन्छु भने, मैले सहयोग गरेको कुरो देखियोस् यस मानेमा कि उहाँलाई थप सहयोग गर्ने उत्प्रेरणा मिलोस् न संसारभरिको, र सायद केही न केही सहयोग त जुटेकै हुनुपर्छ अथवा जुट्दै पनि होला। र यो भिडियो प्रसारण प्रकाशन भइसकेपछि म भगवान्को कृपाले यति भन्न सक्छु कि उहाँलाई थप सहयोग आउनेछ, र म जत्तिकै पुण्य कर्म, म जत्तिकै राम्रो कर्म, मेरो जत्तिकै परोपकार तपाईँहरूले गर्नुभएको छ, भगवान्लाई साक्षी राखेर 33 कोटी देवता, कुलदेवता, मेरा सारा इष्ट देवता, पितृलाई पुकार गरेर के भन्छु भने, मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम, र मेरो परम पूज्य स्वर्गीय दाजु प्रेमनाथ गौतमको आशीर्वाद तपाईँहरूलाई लागोस्,
ईश्वरको आशीर्वाद लागोस्, परमेश्वरको कृपाले तपाईँहरूको फलिफाप होस्, हुन्छ पनि हुन्छ पनि। यो भिडियो भाइरल भएरै हुन्छ म यो भन्दिनँ, हुनसक्छ यो भाइरल होला या के होला, तर तपाईँहरूलाई कहीँ न कहीँ गरिब दुखीको सेवा गरेको यो फल मिल्नेछ र तपाईँहरूको परिवार तपाईँहरूलाई सुख शान्ति सुविस्ता मिल्नेछ। यति भनिसकेपछि तपाईँले थप प्रश्न मलाई राख्न सक्नुहुन्छ। जस्तो कि हुन त पुण्यजीले यो पपुलारिटीको निम्ति होइन तपाईँले भन्नु पनि सक्नुभयो, हामीलाई पनि यो खिचिराख्न आवश्यक छैन पनि भन्नुभएको थियो, तर पनि हामीले यो ऊ गऱ्यौँ। आज कति सहयोग गर्दै हुनुहुन्छ उहाँलाई? आज मैले एनाउन्स गरेको छु अहि भर्खरै, म 10,000 गर्दैछु। हजुर, यो चाहिँ वास्तवमा भन्ने हो भने मसँग धेरै पैसा भएर ल्याएको होइन, यो म हरेक रात सुत्नु अगाडि एउटा कुरा सोच्छु कि हे भगवान् मलाई एउटा दया हजुरले प्रभुले गरिदिनु पऱ्यो कि मैले कुनै गरिब दुखीलाई मद्दत गर्न सकौँ, मलाई त्यो खालको सधैँ यस्तो खालको सोचाइ आउँछ। हजुर, र परोपकार मेरो एउटा आदतै भइसक्यो, जुन महिना जुन हप्ता मैले गरिब दुखी रोगी असहायलाई दान गर्न सहयोग गर्न सकिनँ त्यो हप्ता मेरो लागि फिक्का फिक्का हुन्छ, म अधुरो अपुरो हुन्छु। यो मेरो कुनै स्टन्ट होइन, कुनै पोलिटिकल स्टेटमेन्ट पनि होइन, र त्यो एउटा आदत जस्तो भइसक्यो, बानी जस्तो भइसक्यो, लत जस्तो भइसक्यो, र म अहिले त ठ्याक्कै भनिहाल्दिनँ, तर भगवान्को कृपा रह्यो भने परमेश्वरको कृपा हो भने म फेरि यहाँ आउनेछु, उहाँलाई उपचार गर्नेछु, र मैले एउटा बाचा उहाँलाई गरेका छु जुन अधुरो छ, उहाँको उपचारको विषयमा अब यो सरकारी कार्यालय खोल्नासाथ सरकारी हस्पिटलमा गएर, प्राइभेटमा त अलिकति गाह्रो हुन्छ, उहाँको निशुल्क ट्रिटमेन्टको लागि हामीले आवाज बुलन्द गर्नेछौँ। क्यामराहरू तपाईँहरू स्ट्यान्ड बाई राखिदिनुहोस् र हेर्नुहोस्, कुनै पनि बिरामीको भाषा धर्म भेष लिङ्ग त्योभन्दा माथि उठेर मद्दत गर्नुपर्ने आवश्यकता हुन्छ। हामी सबै नेपाली, वी आर अल नेपालीज पिपुलको, र हामी सबै मान्छे, वी आर अल ह्युमन बिइङ्सको हिसाबले हेर्नुपर्छ। हजुर, मैले तपाईँलाई यही भन्न चाहन्छु, र अहिले 10,000 उहाँलाई सहयोग गर्छु। साथीहरूले केही उहाँलाई एक शब्द केही यसो राख्यो के भन्नुहुन्छ रामदाई हजुरले? जसरी पुण्यजीले केही समय अगाडि 12,500 रुपियाँ उहाँले विभिन्न व्यक्तिहरूसँग समेत सङ्कलन गरेर र उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 10,000 सहित गरेर 12,500 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो, विभिन्न व्यक्तिहरूले हजुरको खातामा पनि पैसा लगाइदिनु भएको छ है, विभिन्न व्यक्तिहरूलाई हामीले सम्झिनुपर्छ यति बेला, जस्तो कि मैले केही व्यक्तिहरूको नाम पनि लिएँ है, शैलेश दिनदयाल सर, त्यसै गरी राम तामाङ लगायतका विभिन्न व्यक्तिहरूले हजुरलाई विभिन्न ढङ्गबाट सहायता गर्नुभएको छ। अब यो समय पुण्यजी फेरि तपाईँलाई सहयोग लिएर आउनु भएको छ, के भन्नुहुन्छ उहाँको बारेमा, कस्तो लाग्यो तपाईँलाई पुण्यजी यो समय? उहाँलाई के भन्नु, धन्यवाद, अब अर्थ त के दिन सक्छु म, धन्यवाद दिन सक्छु उहाँले गर्नुभएको, उहाँलाई उहाँले चिन्नु भएको छ, अनेक व्यक्तित्व मान्छे चिन्नु भएको छ, उहाँले अनेक जातलाई चिन्नु भएको छ, मलाई समेत म यस्तोलाई त चिन्नुभयो भने, उहाँले ठुला ठुला मान्छे मन्त्री सहित मन्त्री समेत उहाँले चिन्नु भएर उहाँसित उहाँले दिनुभएको दानले उहाँले दिन गर्नुभएको सहयोगले मेरो जीवन यतिसम्म बचिरहेछ, अझै उहाँले गर्छु भन्नु भइरहेछ, गर्नुहुन्छ, मलाई बचाइदिनुहुन्छ, उहाँले ठुला ठुला मान्छेलाई भेट्नुहुन्छ, उहाँ अनेक ठाउँमा पुग्नुहुन्छ, उहाँलाई नै म धन्यवाद दिन सक्छु। जस्तो कि उहाँ जस्ता मान्छेहरू अहिले नेपालको नेपालको राजनीतिमा पनि आवश्यकता छ नि त, यति बेला नेपालको राजनीति पनि धमिलिएको अवस्था छ, सबै स्वार्थ भएका व्यक्तिहरू छन्, पायो भने एक्लैले खोसी खाउँ अथवा लुटी खाउँ भ्रष्टाचार गरौँ भन्ने मान्छेहरू सत्तामा छ, जस्तो कि उहाँ पनि राजनीतिमा हुनुहुन्छ, उहाँको बारेमा चाहिँ के लाग्यो तपाईँलाई, उहाँ जस्तो मान्छेहरू राष्ट्रिय राजनीतिमा आउनुपर्छ, मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई? अझै ठुलो बन्नुहोस्, अझै माथि जाओस्, मन्त्री प्रधानमन्त्री नै बन्नु सकुन्, अब प्रधानमन्त्री केहीजना प्रधानमन्त्री बन्नु सक्यो भने हजुर आशीर्वाद दिनुहुन्छ पुण्य गौतमलाई, प्रधानमन्त्री बन्नु सकेको भने भयो भने त मलाई त अहिले त उहाँ केही नभन्दा त मन्त्रीहरूकै अरू ठुल्ठुला मान्छेको चाखडी गरेर त मलाई सहयोग ल्याउनु भएको छ भने, प्रधानमन्त्री भइसक्नु भयो भने हुन सक्नुभयो भने मलाई त त्यत्तिकै फ्रीमा पनि म उपचार, तपाईँ जस्ता हजारौँको उपचार निशुल्क हुन सक्ला, उहाँहरू जस्तो व्यक्तित्वको आशीर्वाद शिर उपर रह्यो र भगवान्को कृपाले परमेश्वरको कृपाले त्यो भयो भने अवश्य पनि गरिब दुखी रोगी असहायहरूको लागि म एउटा मलम बन्नेछु, उहाँहरूको शिक्षा स्वास्थ्य रोजगारीको निम्ति म आफ्नो जिन्दगी नै समर्पित गर्नेछु भन्दै अब म रत्तिभर विलम्ब नगरिकन
दाजु अब तपाईँको अवस्था यो छ है, मैले धेरै त सहयोग गर्न सकिनँ, मन ठुलो कुरा हो, मैले पनि आफ्नो परिवार जग्गा जमिन बेचेरै भने पनि समाजसेवा गरिरहेको छु र म गर्ने पनि छु, तपाईँको लागि थप सहयोग पनि जुटाउने छु। र म यति भन्न चाहन्छु कि दाजुको पीडा देखेर तपाईँहरू पग्लिनुहोस्। हाम्रो दाजु हेर्नुहोस् त कस्तो हालत छ, कठै भएर मेरो त आँखाबाट आँसु रोकिएको छैन, म साह्रै कोमल हृदयको मान्छे र म तपाईँलाई अहिले 10,000 रुपियाँ मेरो परम पूज्य पिताजी बुवा स्वर्गीय बुवा रुद्रप्रसाद गौतम, मेरी परम पूज्य ममतामयी स्वर्गीय माता आमा हिमादेवी गौतम र मेरो दाजु जो अस्ति दिवंगत हुनुभएको थियो प्रेमनाथ गौतम, उहाँहरूको लागि सम्झिएर उहाँहरूको स्मृति स्वरूप म तपाईँलाई 10,000 सहयोग गर्न चाहन्छु। यो मेरो तर्फबाट यो मैले गाँसै काटेर तपाईँलाई सहयोग गरेँ र फेरि पनि तपाईँलाई जुनसुकै हिसाबको पनि म सहयोग गर्छु र तपाईँको लागि देश विदेशबाट सहयोग जुटाउनको निम्ति हामी सबै छौँ। सबै पत्रकार भाइहरूलाई पनि एकचोटि आशीर्वाद दिनुहोस् तपाईँले अनि म यो गर्छु, सहयोग गर्छु। सबैलाई धन्यवाद, उहाँहरूले गर्नु सबैले गर्नु, उहाँहरू दाजुभाइहरूले गरिदिनु भएको उसले दुःख यहाँसम्म आएर दुःख गरेर उहाँहरूले गरिदिनु भएकोमा, उहाँहरू गरिब दुखीको भलो चाहने मिडिया हो, सेवा गर्ने गरेकोले मेरो अहिले यहाँसम्म मलाई मिलिरहेछ आइरहेछ, म गरिरहेछु, गर्न अझै कम भइरहेछ, अझै म अलिक उहाँहरूलाई भलो होस् भन्ने आशीर्वाद दिउँ अनि त्यसपछि म गर्छु। तपाईँहरूलाई मेरो लागि गर्नुभएकोमा परमेश्वरले तपाईँहरूलाई भलो गरून्, परमेश्वरले उत्पत्ति गरून्, धन्यवाद र धन्यवाद। म यही सहयोग गर्न चाहन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 10,000 रुपियाँ छ, तपाईँलाई मैले यो मद्दत गरेँ, कृपया यो उहाँलाई 10,000 अस्ति मेरो 10,000 प्लस 2,500 12,500 र यो आज 10,000 गरेर 22,500 मेरो हातबाट तपाईँलाई सहयोग आएको छ। के भन्नुहुन्छ अब उहाँलाई, के भन्नुहुन्छ उहाँ लगायत तपाईँलाई उपचारको निम्ति विभिन्न व्यक्तिहरूले तपाईँको खातामा पनि पैसाहरू लगाइदिनु भएको छ, विभिन्न किसिमको सहयोग गर्नुभएको छ, तपाईँलाई सहयोग गर्ने तमाम प्रत्यक्ष अप्रत्यक्ष यसरी घरमा आएर सहयोग गर्ने, अब तपाईँको बैङ्क खातामा पैसा लगाएर तपाईँको उपचारको निम्ति सहयोग गरिदिनु हुने तमाम सहयोगी मनहरूलाई तपाईँ के भन्नुहुन्छ रामदाई? के भन्नु, मैले धन्यवाद दिन चाहन्छु, अब अर्थ त के भन्न सक्छु, धन्यवाद। मलाई जसरी मलाई बचाछ मैले बचिरहेको छु, त्यसरी नै तपाईँहरू अझै माथि उचालिएर जानुहोस्, उचालिनुहोस्, अझै माथि पुग्नुहोस्। मलाई तनाम श्रोताहरूले देश विदेशबाट खातामा पैसा हालिदिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु। अरू के गर्छु, म अन्तिममा आह्वान गर्न चाहन्छु, उहाँको खाता नम्बर र उहाँको फोन नम्बर डिस्क्रिप्सनमा लेखिएको छ, तपाईँहरूले तल लेखिदिनु भएको छ, लेख्नुहुन्छ मिडियाकर्मी साथीहरूले, र मुठी खोलेर कृपया हाम्रो रामदाईलाई बचाउनको निम्ति सहयोग गर्नुहोस्। उहाँको ब्याङ्क खाता सुमनजी कसरी उयो गरेका छौँ हामीले स्क्रिनमा राखिदिएका छौँ सर, साथीहरूलाई पनि मैले सबैलाई उपलब्ध गराउँछु। ल, सेवा नै धर्म हो, मानवता नै सर्वोपरि गुण हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दुःखी गरिबहरूको पीडामा मलम लगाउनुभन्दा ठुलो पुण्य कर्म केही पनि छैन, र यो मलम केवल मैले लगाएको होइन, यो मलमको इन्तजाम गर्न यी क्यामेराहरूको पनि योगदान छ भन्दै म पुण्य गौतम भोजेल पर्छु। दाजु नमस्ते। हस्, अन्तमा मैले पुण्य सरलाई पनि मैले धन्यवाद दिएँ, तपाईँको सेवा गर्ने हातहरू कहिले नरोक्यौँ, थ्याङ्क यू, भण्डारहरू कहिले खाली नहुन् र दाईको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिले हजुरलाई सहायता गर्नु भएको छ, मैले नाम लिएँ शैलेशजी, त्यसै गरी राम तामाङ लगायत विभिन्न व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिले खातामा हालिदिनु भएको छ, कतिले हजुरलाई फोन गर्नुभएको छ, कतिले हाम्रो तर्फबाट पुण्यजीको तर्फबाट सहायता गर्नुभयो, उहाँहरू सबैलाई पनि म सुमन श्रेष्ठ यति बेला सबैलाई धन्यवाद दिन्छु र दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पुण्यजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, थ्याङ्क यू।